मैले के गरे यार अझ फेरि मार्केटमा चर्चा के आयो भनेपछि अब कहाँ कसलाई गिलासले हानिदिन्छु बोतलले हानिदिन्छु भन्ने कुरा पनि आयो भनेर नि मैले त के गरेँ बा मलाई हान्ने खोगेनले भन्ने भयो मलाई फेरि अझ तप यस्तो हो के तपाईँहरूसँग छन् भन्ने भन्दा पनि मैले अँ कहाँ छ ल त्यस्तो भयो है ए अनि भन् लगिसक्यो रिमोट तिमीसँगै होला त्यही उतैतिर छ रिमोट चाहिँ यता सुनिएको त यहाँ छैन त्यही होला उतै लजुले चाहिँ बेडा होला त्यही कहीँ अनि त्यस्तो हो ए अनि तिम्रो लेटर आयो त्यस्तो भयो म त त्रसित भयो नि त होइन यार कहिले काहीँ यस्तो हो क्या यो डर डर भन्ने कुरो त्यही त हो नि यार अब डर जति के हुन्छ यार गल्ती नगरे पनि अब हामी हेर न कहिले काहीँ यो काल हेर्दै डराउनु पर्दैन हामीले गल्ती के गरिरहेको छ त त्यस्तै त हो नि अनि डराउँछौँ हामी चाहिँ कहीँ हामीलाई लुट देला कहीँ पिट देलान् कहीँ गोली चलाइदेलान् कति डर छ हामी रिसाउन किन बस्दैनौँ अनि त्यो भएर मलाई त त्यस्तो कहाँ मेरो 3 दिन त हो नि अब त्यस्तो गाह्रो साह्रो त्यस्तो केही छैन काम त मेरो चाहिँ अब 3 दिन गर्दै हो अब 5 दिन मैले गरेको छैन के अरे अब यार केटाहरू त अब सम्झि नै छाडिसक्यो भगवान् मैले खान्छु भनेर राखेको थिएँ यार त्यो मान्छेको चाहिँ नाम लेखा हुँदो रहेछ कि हरेक चिजमा यसो हो त्यो भएर मैले के गरेछ भने भन है मैले त्यस्तो मलाई हान्ने थियो धन्यवाद अस्ति मिलिटरीले मलाई हान्ने थियो खै के हो के थाहा पाइँदैन आफू त डर मान्ने मान्छे र डर लाग्छ आफूलाई त होइन कसैलाई के भन्न सक्दैन म त बोल्न सक्दैन हेर साधारण जीवनको मान्छे डराएरै बाँच्नु पर्ने भयो नि मेरो त अहिलेको अघिको मैले हाने हो अहिले त मैले हानेन अहिले त हानेन ए त्यसलाई लुट्दैँ म त्यसरी अनि तिम्रो काम कस्तो भइरहेछ ए म गर्ने भने त हो यार अब तिनीहरूले फेरि अब पार्ट टाइमको लागि दिन होला यार फेरि अँ
मैले त्यही त मैले चाहिँ खास खोजेकै पार्ट टाइम हो होइन यता यहाँ हानौँ न यहाँ हानौँ यहाँ यहाँ चाहिँ एउटा इन्भी छ Mark the location. Oh yeah, cover the cover the cover. Shoot out, shoot out, shoot out. तिमी कहाँ तिमी ढिप पछाडि छौ यार यसले बचाउँछ कि फेरि एकजना त यहाँ उस सबलाई भइदिएँ मैले त्यहाँनिर होइन केही छैन अर्को एकजना लुटिरहेको छ हाम्रो टिमको बस न बस कहाँ भागिरह दुवैजनालाई सँगै भ्याइदिएको मैले अनि त्यसलाई अँ उसो त मैले तिनवटा हाने नि हान्न त अँ अँ त्यो अरे हामीले चला के अरे चलाना छोडे हे भुले नै के को स्कोप लगाएर हान्ने के को नै भन्ने भयो यार स्कोप पनि धेरै भयो नि कन्फ्युज भइदो रहेछ यार तिमीले ए हामी हुँदा तिमीले कहाँ जान्छ ढुङ्गै फोडिदिया हो 13 जना मात्र बाँकी छ केटा चिकन लिएर हान्नुपर्छ है यो ड्रपको नजिक आउँछ इनिमीहरू ड्रपको नजिक आउँछ ड्रप यहीँ पारी छ नजिकै छ क्या ड्रप चाहिँ ड्रप फेरि लुट्न तिन नम्बर लुट्न गइरहेको छ कि 3 नम्बर लुट्न नगइदियो भने चाहिँ यार हुन्छ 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 तिमी हिँड न हिँड तिमी म तिमीलाई फलो गर्छु केही छैन तर उता माथि ढुङ्गाहरू छ नि त्यहाँबाट हुन्छ त्यहाँबाट देखिने होइन फेरि यार देखिन्छ होला देखिन्छ त्यहाँ हाम्रै यहाँ यहीँ पछाडि चाहिँ इनिमी यहाँ एउटा कुदेर आइरहेको कि माया पुरा लखेट उ गर्दै आइरहेको जम्प गर्दै आइरहेको माया भोलि यस्तो जम्पलाई त मलाई हामीले धाव खुवाउँछ नि तर पहिला भित्र चाहिँ गइदिउँ यार खगेन यार सेफतिर चाहिँ बसिदिउँ पहिला होइन यताको रिजबाट बस्नु पऱ्यो क्या गाडी गाडी आउँदैछ गाडी आउँछ गाडी आउँछ गाडी आउँछ खोइ गाडी आउँदैछ है मरे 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 तिमीलाई के लाग्यो होइन मेरो त आयो एउटा है त्यो गाडी हानिदिएको मैले नगाडी नै गाडी हानिदिएको होला होला हुनसक्छ त्यही
मैले चाहिँ फेरि कसरी ठ्याक्क म त्यही उसमा उभएको होइन त्यही ढुङ्गाबाट गाडी चलाएर आउँछ कि अनि त्यही ढुङ्गा उसबाटै हान्दिएको गाडीबाट भित्र फेरि निस्किँदै निस्किँदैन मेरो छैन नि युट्युबमा पो हो ड्याम खोइ म तिम्रो नजिक नजिक खेल्नु पऱ्यो नि त त्यो त हो यार त्यसो त मैले अझै राम्रोसँग खेल्नु पऱ्यो भनेको त अघि म बोलेको राखेको थिएन नि त यार बोल्थेन नि त म ल ल अब अब नाइस नाइस बोल्यो केटा ए बोल त मैले त्यति नै बोलेको भयो Excuse me, guys. You need to be ready, buddy. Thank you. Yeah. जङ्गल नदिस भए जङ्गल हान्दिउँ यो चार्नु मलाई हान्दियो है केटा ए त्यो दुईजना छ दुईजना छ दुईजना छ दुईजना छ दुईजना छ हेरेर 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 त्यो दुईजना छ है मार्क्ड अ लोकेसन पख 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 मैले हान्छु तारो ढल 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 ओ शिट मलाई खो याउ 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 मलाई छु मलाई छु मलाई छु पछाडि पछाडि आऊ मर्यो खाइयो केटा हो चिकन डिनर Guys, did you guys see that? Damn. There you go, guys. There you go. Dekhen keda chicken de kosle khai dilo tumara. यो तिम्रो चाहिँ कि बानेश्वरबाट चाहिँ यो थानकोटसम्मको जाँदै जाँदै पाइन्छ बानेश्वरदेखि थानकोटको जामले गर्दा जानै पाइएन भने ए डेम 27 प्लस भइदियो नि त अहिले आ देरी गयो देरी गयो अँ हान्दिउँ हान्दिउँ डेमेज त कडै हान्दैछु नि मैले ल